हामी सुनसरी जिल्लाको बरा क्षेत्र नगरपालिका वार्ड नम्बर सातमा आइपुगेका छौँ जहाँ चाहिँ उहाँको श्रीमान अर्जुन बन्जाराले चाहिँ उहाँको श्रीमती लक्ष्मी राजधामीलाई चाहिँ भगाएको कुरा छ र उहाँ श्रीमती पीडित हुनुहुन्छ भने चा उहाँ चाहिँ श्रीमान पीडित हुनुहुन्छ संसार पनि कति विचित्र छ यहाँ के छ भने श्रीमती हराउनुको पीडाले गर्दा घरबार व्यवहार सबै चौपट्ट भएको छ भने यता श्रीमान हराउँदाखेरि उहाँ अहिले एकदमै विचल्ली अवस्थामा हुनुहुन्छ दर्शकबिन हामी यो विषयलाई निरन्तर रूपमा फलोअप गर्नेछौँ हामीलाई फलो गर्दै गर्नुहोला सबैभन्दा सुरुमा म यहाँ दाईसँग सुरु गरेँ तपाईँ घरमै गर हुँदाहुँदै पनि तपाईँको श्रीमती चाहिँ कसरी चाहिँ उहाँको श्रीमानसँग भाग्नु भागिन् त भन्ने विषयमा म तपाईँलाई सोधेँ नमस्कार छ तपाईँलाई नमस्कार हजुरको शुभ नाम चाहिँ मेरो पानालाल रातमी के भन्नुभयो पानलाल रामी पानालाल रातमी तपाईँको श्रीमती उहाँ अर्जुन बन्जारा उहाँको श्रीमानसँग चाहिँ कसरी चाहिँ अब तपाईँ विदेश गएको पनि होइन घरमै हुनुहुन्थ्यो श्रीमतीसँग त अब तपाईँको समय सधैँ रहन्थ्यो कसरी चाहिँ उहाँको श्रीमानसँग चाहिँ भाग्नुभयो न सम्पत्तिवाला फेरि यस्तो हेर्नुहोस् हजुर अब म चाहिँ अब काम गर्न जाने के काम अब म लेबर गर्छु ज्यामी काम गर्छु है अब घरमा बस्ने अब त्यो भाइ आउँथ्यो त्यतै ट्र्याक्टर चलाउँथ्यो दिदी भन्थ्यो भेना भन्थ्यो okay, मा दिदी भन्थ्यो भेना भन्थ्यो भान्जा भान्जी भन्थ्यो कहिलेकाहीँ आउँथ्यो अब त्यस्तो कुराहरू मलाई त्यो गिस गर्न चाहिँ मलाई एउटै पनि थिएन भनेपछि दिदी भन्यो भन्दा भन्दै भरे त्यही दिदी भेना भन्दै भान्जा भान्जी भन्यो होइन त्यो भन्दा भन्दै अन्तिममा भन त्यही दिदीलाई श्रीमती बनाएर लग लग्यो लगाउँ अनि दमक दमक बस्यो पहिला माइत बस्यो डेढ महिना तिन सि श्रीमती सानो विवाद भयो धेरै बा, पनि होइन हल्का डिस्केस पऱ्यो अनि माइत बस्यो माइत बसेपछि डेढ महिना जस्तो बस्यो डेढ महिना बसेर एउटा पठेङ्ग्री थियो अनि माउ थियो अनि लखनपुरमा जेठी सासूलाई दिए मन परो भनौँ लग्यो छ हजार पैसा दिएछ बेचेछ अनि उतै उतै उहाँहरू पनि काम गर्नु गएको रहेछ मलाई थाहा थिएन अहिले उहाँको भनाइअनुसारले चाहिँ हामी पनि बुढाबुढी उतै धमकतिरै काम गर्नु गएको थिएँ अनि त्यहाँदेखिको उहाँबाट चाहिँ मुङ्सिर पच्चिस गते चाहिँ उहाँबाट हराएको हो बाटैबाट दिदी घरबाट चाहिँ हिँडेँ अनि बेलबारी आइपुग्यो भनेर चाहिँ फोन गरेँ त्यहाँदेखिको त्यहाँबाट स्विच अफ मोबाइल अनि त्यसो भनेपछि त्यहाँबाट छोरीलाई पाँच दिनको दिन फोन गरौँ श्रीमती श्रीमती सबैजना छौँ ती अनि मैले तेरो बाउले नखोज मैले बे गरिसकेँ भनेर भनौँ मोबाइल बन्द स्विच त्यहाँदेखि तपाईँको श्रीमान चाहिँ कसरी हराउनु उहाँले त भन्नुभयो श्रीमती दमकदेखि हजुर आउनुभएको बेलवारीदेखि हराउनु भयो हरायो तपाईँको श्रीमान चाहिँ अब मेरो श्रीमान चाहिँ बिहानै अब काममा जानुभयो होइन बिहान उठ्नु कि होइन उहाँ चाहिँ जामी कामै गर्दै थियौँ उहाँले पनि जामी काम गर्ने अब मैले घरमा काम गर्थेँ उहाँको श्रीमतीसँग कसरी भेट भयो तपाईँको उहाँको श्रीमतीसँग अब पहिल्यैदेखि यहाँ कन्ट्याक्ट थियो फोनमा बोलिराख्ने फोन नम्बर पनि मैले राखिराखेको छु त्यो आइमीको पनि अनि जहिले फोन आउँथ्यो जहिले फोन आउँथ्यो अनि यो आइमीको किन फोन आउँछ भन्दाखेरि यो दिदीको त मैले पैसा तिर्नु छ दुई हजार रुपियाँ लिएर आएको थिएँ तिर्नुपर्ने अनि त्यही भएर दिनु दिनु भनिराखेको छ भनेर भन्नु अनि त्यहाँबाट मैले भनेँ होइन यत्रो दुई दुई वर्षसम्म नि तिर्न हुँदैन हामीले नि कत्रो कत्रो व्यवहार गऱ्यौँ पहिला पहिला गरेको गा थियौँ तर हामीहरूले uh. त उनीहरूको श्रीमती श्रीमानलाई त श्रीमानलाई त कहिले नम्बर दिएको थिएनौँ uh. यस्तो त कहिले पनि गर्दैनथ्यौँ पैसा दिनु छ भने घर गार सल्लाह गरेर दिन्थ्यौँ हामीहरूले यसरी त दिँदैनौँ भन्दाखेरि बोल्न त भनेर मलाई दुईचोटि बोल्न दिनुभयो बोल्न दिँदाखेरि अकमकेर एकदमै बोल अनि चट्टै काटिहालौँ तेरो के अरे मेरो पनि त घरमा बुढा छ भरिको भन र चट्टै फोन काट्यो अनि फेरि अर्कोचोटि पनि लुना बोल्न त यो दिदीसँग बोल भन अनि के हो त अनि पैसा म पठाइदिन्छु तपाईँको लगेकै हो भने भन्दाखेरि मैले ज्यामी काम गरेर कमाएको का पैसा अब नदिने भने नदिनु नि त म उ गरिहाल्छु भनी अनि त्यहाँबाट पनि चट्टै फोन काटेँ फोन काटेपछि अनि त्यसपछि चाहिँ अब यहाँबाट यहाँ दाइहरूको भनेको अनुसारले बिस गते गएको गा रहेछ यहाँबाट चाहिँ मङ्सिरको बिस गते बिस गते उसको दिदीको घरमा गएको गा रहेछ यिनीहरूको कन्ट्याक्ट भइराख्दो रहेछ उहाँ पनि मिल्न जाँदो रहेछ भेट हुनलाई त काम गरेको का ठाउँमा <laughs> अनि मेरो गर्लफ्रेन्ड आएको छ भेट्नलाई रवि स्ट्यान्डमा आएको छ म एकछिन यहाँ गएर हजुर रवि स्ट्यान्डमा आएको छ म एकछिन भेटेर आउँछु है भनेर जान्थेँ अरे अब पैसा काडियोरि लगेर दिँदो रहेछन् पैसा पनि अब त्यहाँनेरि लेबरको तिन हजार मिस्त्रीको तिन हजार अनि त्यो घर बनाउँदै गरेको घरबेटीको दुई हजार पैसा झिकेर ओरेर लगेर दिएको रहेछ अनि त्यसपछि फेरि हाम्रो भाउजूसँग पनि अस्ति तिहारमा आउँदाखेरि छ हजार रुपियाँ माघेवरी यता आएको रहेछ लिएर होइन त्यो पैसा पनि आएर बुवाले उहीँ भेट्नुभएको रहेछ तेह्रहट्टीमा चतराको तेह्रहट्टीमा छोरालाई <laughs> ठिक्क गाडीमा चढेको अनि <laughs> यो नर डाँडामा भेट हुँदो रहेछ नि यिनीहरू दुइटा अनि <laughs> भेट भएपछि अब त्यो फोनमा चाहिँ अब मलाई लिन आइज म तैँसँग जान्छु भन्ने कुरा हुँदो रहेछ अनि उहाँ पनि लेबरहरूले भनौँ तपाईँसँग त तपाईँ त यति सिधा हुनुहुन्छ तपाईँ त यस्तो त बोल्नुहुन्न त दिदी भनेर भने अनि म त त्यस्तो बोल्न पनि आउँदिनँ म त्यस्तो बुक गर्दिनँ पनि ठिक्क अब बेलुका आउनुहुन्थ्यो त्यति अलिकता ढिलो भयो भने मैले फोन गर्थेँ कहाँ हुनुहुन्छ कसो हुनुहुन्छ भनेर छिटो आउनु खाना खानालाई भन्थेँ अनि बाह्र बजे उसले गर्थ्यो म ड्युटीमा हुँदाखेरि अनि काम गर्न भर्खर अझै काम सकिएको छैन एकछिनमा म आउँछु तपाईँ खाँदै गर्नु भन्थेँ ल भन्नुहुन्थ्यो अनि त्यो दिन चाहिँ फेरि के भयो भने उसलाई हिँड्नु रहेछ मसँग बिहानै नि खोज्नुभयो के अरे गर धामीलाई देखाउदिनुहोस् बिरामी भएको भई गर्छस् भनेर मलाई फेरि थाइलोइड छ किडनीको पनि प्रब्लम छ अनि पाठे घरको पनि छ सबै रोगले लेख्नु जस्तो तपाईँको श्रीमानले उहाँको श्रीमतीसँग भनेको त्यो फोनमा मात्रै भेट भएको हो कि और... फोनमा पनि भेट हुने अब अल्ल अब यहाँ पहिला पहिला यहीँ हुँदाखेरि पनि जहिले फोनमा अब मैले कहाँ हुनुहुन्छ तपाईँको श्रीमानले त अनि के अरे दिदी भन्नु हुँदो रहेछ लगदियो त उसले नातै सोचेन अब मेरो नाता हो मैले यसरी दिदी भनेर भिनाजु भनेर मानेको छु भनेर उसले बराबरकै लगभग आमै बराबरको आइमी हो त्यो त कति उमेरको तपाईँको श्रीमा पैँतालिस वर्ष पुगिसक्यो मेरो बुढो भन्दा नौ वर्ष जेठो तपाईँको श्रीमा चाहिँ कति वर्ष पुग्नुभयो अहिले बयालिस साल हो नि त अहिले अडतिस भएन नि त भर्खरै पनि हुँदो रहेछ है अनि आठ वर्ष जेठो भएन नि वा अनि कस्तो अनि तपाईँको श्रीमा तीसँग चाहिँ तपाईँको कुराकानी भएन पछि कि एउटा भाइ भन्दै गर्दाखेरि एउटा माइती मानेको मान्छेसँग कसरी चाहिँ यसरी उहिसँग चाहिँ श्रीमान बनाएर भागेको भन्ने विषयमा होइन अब सर अब म काममा जान्थेँ अँ अब कुनै दिन त्यहाँ आउँथ्यो अँ अनि त्यहाँ आउने त्यहाँ निगार खाने अँ त्यो भाइ आउने ग्याटिस लिएर घुम्ने आउने गर्थ्यो अब दिदी भेना भन्थ्यो भने त अब मलाई त त्यसमा दस मनमा एक मन पनि थिएन अब छोरा त्यत्रो छोरी त्यत्रो छोरीको अब यसपालि एसएलसी दिनेवाला छ दसमा पढ्दैछ छोरा बाह्र सकेर अब कोरिया भाषा सिक्दैछ अहिले चौरटीमा अब कान्छी छोरी पाँचमा पढ्दैछ हिजो बिरामी भयो लिएर गएँ मेडिकल छोरीलाई लिएर आएँ अनि अब त्यस्तै त्यस्तै गर्ने बाहिरै बाहिरै अब फोन मैले भन्थेँ फोन कसको आउँछ त साइलेन्टमा किन राख्छस् फ्लाङ्की बोल्दै जो छ राम्रो बोल्छ राम्रो बोल्दै नराम्रो बोल्छ नराम्रै गाली गरिदि त्यसो भन्दाखेरि मेरो मोबाइल जेसिकै होस् न तँलाई के खाँछ भन्थ्यो अनि त्यतिकै घरमा कामै कति समय चाहिँ होइन यो फोनमा चाहिँ यस्तो लुकी छुपी गर्ने सम्भव गर्नु त त यो धेरै भयो अब घरमा बसिँदैन थियो बिहान फागुनबाट हो सात बजे आएको काममा फागुनमा वहाँनेरी काम गर्नुहुन्छ मैले सात गते मैले आफैले काम खोजेर ट्राक्टरमा लगाइदिएको छ अनि उहाँ पनि अब मावली नै पर्ने बस्नेत उहाँकै घर पछाडि रहेछ यहाँ दाजुहरूको घर होइन नजिकै अनि उहाँ मामाले नै भन्नुभयो जहिले यो मान्छे जहिले त्यहीँ गएर बस्ने अब मलाई नदेख्दाखेरि ट्र्याक्टर रोकेर पनि त्यो घरमा पस्थ्यो भन्ने कुरा गर्नु भयो मामाले होइन जस्तो तपाईँ काममा गएको बेलामा अरू दिउँसो पनि त ट्र्याक्टर रोकेर आउनु हुँदो रहेछ नि त होइन होइन जस्तो कि अब ती मेरो पनि जोत्ने ओलो छेउ पल छेउ बारिस जोत्थ्यो अनि दिदी पानी खन्थ्यो दिदी एउटा सुर्ती न भन्थ्यो सकुवाको सानो रुख छ आँगनामा अनि त्यो पात अब कोही कोही आउँछ खानालाई अनि त्यो बनाइदिन्थ्यो बेट दिन्थ्यो क्या दिदी बेट त भन्थ्यो बेट अब दिदी भन्थ्यो भान्जा भान्जी भन्थ्यो भेना भन्थ्यो भनेपछि त मलाई दसमा पापै छैन नि चिताउने त्यो त अब त्यतै काम गर्थ्यो त्यतै ग्याटिस लिएर कुदिन्थ्यो हिँडि त्यो त सबैले अहिले पनि त्यसले चाहिँ कसरी लगाऊ भन्छ सबैले त्यहाँको समाजले पनि तपाईँलाई यत्रो लाग्दो है तपाईँ यत्रो गर्दा गर्दै यत्रो गर्दा गर्दै खुट्टा हलाएर खाएको एउटा सिङ्कै नभात्ने ज्यामी काम गरेर हुन्छ कि लेबर काम गरेर हुन्छ कि पालेकै थिए कसैको घरमा पठाएको थिएन माग्नलाई अब उता गयो होकल ढुङ्गा गयो लु मेरो बाउ माइती जाओ अब म जान्छु हेर्छु अब देखेको छुइनँ फोन कन्ट्याक्टमा गयो कान्छी छोरीलाई पनि पठाएँ साथमा गयो मैले पाँच हजार पैसा दिएँ अनि त्यो पैसा दिएर पनि पच्चिस दिन बसो स्थानीय चुनावमा अनि मैले भने घरमा गाई बाख्रा छ यत्रो दिन पाहुना खान्छ किन बसेको छिटो आऊ घर यहाँ म काम गर्न जान्छु गाई बाख्रा कसले हेर्छ ल आए आज आउँछु भोलि आउँछु भन्दाखेरि पच्चिस दिन बसेर आयो आएपछि त्यहाँदेखिको घरमा बस्ने त्यस्तै कामै नगर्ने बारीमा बारी, अब बारी, लसुन पनि मैले रोपेँ यताउति अनि छोरीलाई बिहे गर्दा चाहिँ मैले के अरे उहाँको श्रीमान के अरे अर्जुन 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 बन्जारासँग चाहिँ म बिहे गरेर नै गएको हो भन्थ्यो होइन मैले बिहे गरिसकेँ मलाई नखोज्नु तेरो बाबालाई भन् अरू साथीभाइहरू पनि थियो चट्टै फोन काटो अनि त्यहाँदेखिको त्यही नम्बर मैले क्याच गरेर राखेँ अब सेभ गरेँ अनि फोन गर कहिले उखलडुङ्गा भन्छ कहिले भोजपुर भन्छ कहिले काठमाडौँ भन्छ कहिले भक्तपुर भन्छ कहिले कहाँ भन्छ म कहिले सेक्रेटरी बोलेको म चिन्दिनँ त्यो लक्ष्मी सचिन म चिन्दिनँ म जान्दिनँ उल्टै धम्साउने फोनमा अनि त्यहाँदेखिको म फलना फलना ठाउँमा छु म पोखरामा छु अहिले पनि बहिनीहरूले पोखरामै छु भन्दैछन् त्यो मान्छेले होइन आज अब कहाँ छ त जना हामी देखेको छैन है हजुर हजुर अब त्यसो त्यसो भन्थे त्यसरी गर्थेँ कुराहरू अनि त्यहाँदेखिको अब घरमा त्यस्तै हो घरमा नआउने अब ओल्लो घर पल्लो घर जाने टिभी हेर्ने कहिले एघार बजे आउने कहिले बाह्र बजे आउने अनि मैले के हो भोलि त काममा जान छ काम गर्नुपर्छ कहिले कहीँ कोही जानुपर्छ त के हो भन्दाखेरि एक दिन एक बजे राति आएँ छिमेकीको घरबाट अनि आफै सोच्नु न तपाईँको श्रीमती पैँतालिस वर्ष पुगिसकेको भन्नुभयो होइन अब पैँतालिस वर्ष पुगिसकेको एउटा सिम बुढी आमा सर हो क्या अब उहाँको उमेर त ढल्किसक्यो बे गर्ने उमेर हो र छैन नि कति वर्ष पुग्नु म त अब अडचालिस उनपचास पुगेँ नि अनि हेर्नुहोस् त अनि अब उमेर डाँडा काटिसकेको बेलामा चाहिँ के चाहिँ अनि यस्तो है केही भन्नु सकिएको छैन सर अब अब हुनु त अब मायामा उमेर देख्थिँदैन भन्छ हुनु त होइन त्यही अब भेना भन्थ्यो होइन अब हर कुरो नि घरमा गरिदिएको अब माया अन्धु हुन्छ भन्छ त्यही भएर दिदी भेना पनि देखेन भाना भान्जा पनि देखेन उमेर पनि देखेन हो किन भन्नु त यही होइन त भएको अब यही हो हो भन्नु त दिदी तपाईँ कति वर्ष पुग्नुभयो टेक्नुभयो दुई तिन वर्ष वर्ष अब उसको नि लगभग लग उमेर डाँडा काटिसक्यो अनि मैले छोरासँग पनि सल्लाह गरेँ मैले भने हेर अब कहाँ गएको छ के गएको छ खोजी लाउनु मिलिलाउनु पर्छ खोज्नुपर्छ अब मिडिया मिडियाहरू लाउनु पर्छ हेर अनि छोराले के भन छोरीले के भन्यो भने बाबा हाम्रो बेजत हुन्छ अहिलेसम्म त्यसरी इन्टरभ्यू लिन्छ नलाउनु बाबा भनौँ नभएदेखि तपाईँहरूलाई मैले उहिले जब बोलाइसकेको एकचोटि कल पनि गरेको थिएँ बिहिबारको दिन हजुर म इलाका आएँ त्यति बेला इलाका आएँ इलाकामा दिएँ मैले सबै कुराहरू होइन फोटोसम्म यस्तै केही उपाय नलागेर फेरि हजुर हजुर के गर्नु त अब ठिकै छ हामी तपाईँको छोराछोरीको गोपनीयतालाई ध्यानमा राखेर पनि काम गर्न सक्छौँ होइन तपाईँको छोराछोरीको नाम र उहाँको चाहिँ अनुहार उहाँको आवाजहरू हामी नराखौँला समस्या भनेको तपाईँ र तपाईँको श्रीमती बिचको उहाँ र तपाईँको श्रीमानको बिचको कुरा हो होइन अब छोराछोरीको त यसमा कुनै गल्ती छैन हजुर छैन उनीहरूलाई किन मुस्ने त्यो पनि हो <steans> दर्शक बहिनी हामीले एकदमै लाग्दो कुरा पनि भयो एउटा घिन लाग्दो कुरा पनि भयो यो त है अब उहाँ यहाँ हेर्नु है साथमै हुनुहुन्छ उहाँको श्रीमान छैन <स्वेण> उहाँको श्रीमानले उहाँको श्रीमती अब लिएर अहिले फरार छन् सँगै बसिरहेछन् होइन अब उहाँको श्रीमती उहाँको श्रीमानसँग हेर्नुहोस् त कस्तो अब लाजै मर्दो अब उहाँ र उहाँ पनि अब भेट हुँदा पनि कस्तो त्यो अप्ठ्यारो हुने टाइपको क्या होइन अब उहाँको श्रीमती तपाईँको श्रीमान लगाएको छ त्यतिखेर पनि त्यो अवस्थामा अर्काको कोठामा लागेर कस्तो को बिचल्ली पारेर हिँडेको थियो नखानु थियो न पैसा थियो मसँग अर्का सबै पैसा उठाएर लिएर हिँडेको अब मर्नु न बाँच्नु भएको थियो ओल्लो घर पल्लो घर पकाएर खाना दिन्थे अब त्यो पनि अस्ति चन्दा उठाएर पावन सय चन्दा उठाएर मलाई यता पठाएको यहाँ चाहिँ कसमा बस्ने हुनुहुन्छ यो आफ्नै घर यो चाहिँ यो आफ्नै घर दसदुर छ नै घर छ यही हजुर अब त्यही हो अब ढाँट्ने कुरो अब अब के आयो भाँडासाँडा मस्का आयो यसो काम मिल्दाखेरि त्यही गरौँ खायो त्यति छ हाम्रो यहाँ अहिले पनि अब अवस्था केही छैन अब बुवा आमा यहीँ हुनुहुन्छ है सासु श्रीमानले यसो अब दुःख सुख गरेर दुई चार पैसा कमाएर ल्याए त हुन्थ्यो नि त तर उहाँले त गर्नुभएको रहेछ त उहाँले त अब हेर्नु ज्यामी काम गरेर भए पनि कसरी गरेर हुन्छ दुःख सुख भन्दै श्रीमतीलाई सिन्का बाँच्न लगाएको थिएन त्यस्तो राम्रो गरी राखेको श्रीमतीले चाहिँ उहाँको श्रीमानलाई चाहिँ के देखेर गयो जस्तो लाग्छ हौ तपाईँलाई खोइ सर अब दिदी भन्थ्यो बिहान भन्थ्यो भान्जा भान्जी भन्थ्यो आउँथ्यो त्यो टेबल बोल् पलाउनु भएको छ त होइन गर्ने हो हजुर अहिले पनि अहिले पनि ठेकदारलाई भनेर काम छोडेर म आठ बजे निस्किएको कामबाट या बहिनीले भन्नुभयो दाई हाउँ मिडिया कर्मीहरू आउँदैछ मैले बोलाएको छु आउनु दाइ भन्नु दस बजे आइपुग्नुहुन्छ त्यसबाट मैले खानै नखाइकन छोरीले बाबा खाना खाएर जानु भन्दाखेरि होइन उहाँ मिडा कर्नेर आउनुहुन्छ म छिट्टै जान्छु भनेर साइकल टिपेर हिँडेको जस्तो अब म तपाईँहरूलाई एउटा क्वेसन सोध्ने होइन अब अन्तमा छौँ यदि तपाईँको श्रीमान चाहिँ उहाँको श्रीमतीसँगै भएको भायक, भएको भेटिएको खण्डमा चाहिँ के गर्नुहुन्छ अब श्रीमान मैले त के गर्ने अब मलाई राम्ररी स्याहार्ने रामरी उ गर्ने हो भने ठिकै छ मिलेर पनि बस्छु होइन अब उसले सौता सौता मिलेर बस्नुहुन्छ अब मिलेर पनि बस्नु पर्यो अब मान्दैनन् भने अब कि त अब उसलाई छोड्नै पर्छ अब छोड्दैन भने दुइटैलाई हालिदिने ठिक छ अब तपाईँ चाहिँ अब चा। ठीक चा, के गर्नुहुन्छ ल ठिक छ उहाँ त अन्तिम उपाय विकल्प केही नभए पनि मिलेर बस्नेसम्मको आउँदो आउन सक्ने रहेछ अब तपाईँको श्रीमती हो उहाँले तपाईँको त मिलेर बस्ने कुरा पनि आएन आउ आए आउँदैन आउँदैन कदापि आउँदैन आउँदैन के गर्नुहुन्छ अब यदि म त अब यदि भेट्यो भनेदेखि अब म राख्ने छुइनँ हजुर बिहा दर्ता छ नायिता छ होइन म चाहिँ फर्काएर ल्याउँदिनँ सर अनि बुढेसकालमा होइन अब जे जस्तो हुन्छ आफ्नो गरि खाने हो अनि त्यस्तो बस्ने थियो भनेदेखि यत्रो अब तिस पैँतिस वर्षसँगै बसियो छोराछोरी हुर्कियो बसी खाने बेला भएको त्यो खुट्टा हलाएर र पनि अब गर्दा गर्दै अब मातेर हिँड्छ अन्त के गर्नु होइन म उहाँलाई उहाँको श्रीमानलाई छोड्छु म तपाईँसँगै आउँछु भने होइन होइन त्यो म चाहिँ स्वीकार्न सक्दिनँ सार। सर छोराछोरी जमान जमान छ बेजत हुन्छ गाउँको इष्टमित्र छ सबैलाई राखेको छ उहाँहरूले चाहिँ देख्नुभएको छ भने मेरो अब श्रीमानले देख्नुभएको छ भने सुरुका घर फर्केर आओस् होइन अब घर फर्केर आएर पनि अब ऋण पान बाबामा हेरिदियोस् अब राम्ररी राम्ररी हेरिदियो भने ठिकै छ अब हेर्दैन माइती घर हो कि यो घर लाख रुपियाँ ऋण पनि छ हेर्नु अब अहिलेसम्म दसवटा बुढी भए दसवटा बुढी भए अब दस वर्षमा अब के गर्नु ठिकेको भनेको मै हो दस वर्ष भयो मलाई बिहा गरेको अब उपट्टिबाट बच्चाहरू सबै खेर गएको गई गर्थ्यो अब दबाई पानी नगरेर किडनी र उसको प्रम भएपछि त उसले पनि हुँदैन पनि अब उसको छोराछोरी छ चारवटा बुढीपट्टिको चारवटै छोराछोरी छन् एउटा जेठो छोरा चाहिँ मैसँग अब झ्याम्मिन्छ मम्मी भन्ने अब मैले पनि उसलाई अस्ति पनि तिन हजार पठाइदिएको मैले उही दमकमा हुँदा पनि भनेको हो तिन हजार पठाइदिएँ यता बाबाहरूलाई पनि मैले आफ्नै छ्यालेरी निकालेर पठाएको उसले भनेको बाजी राख्ने जतिखेर सुकै उयो गरिराख्नुहुन्थ्यो अनि मैले भन्थ्यो अब घरको व्यवहार श्रीमती बुटुल्दा पनि कस्तो नपुगेको अझै हातमा हात बटाएर मैले दुःख गरेर भाँडा मस्काएर हुन्छ कि रक्सी पारेर हुन्छ कि अर्काको थाङ्नाहरू धोएर हुन्छ कि गरेर यो घरमा पनि गरिराखेको छु दुःख गरिराखेको छु होइन उसलाई पनि हातमा हात बटाएर हिँडिरहेको थिएँ ऋणपानको लागि अब आइसिडीले अब उहाँ किस्ताले पनि मलाई दुःख दिएको गरेको छ किस्तामै अहिले बत्तिस हजार अब बाँकी छ तिर्नलाई मैले अलिअलि गरेको छ तपाईँको श्रीमान होइन धेरै लामो कुरा नगरौँ हामी सर्टकटमा जाउँ तपाईँको श्रीमान अर्जुन बन्जारा र के अरे कृष्ण के भन्नुभयो लक्ष्मी राजवंशी हुनुहुन्छ होइन राजधामी लक्ष्मी राजधामी र आ, अर्जुन बन्जाराको फोटो चाहिँ हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ यदि तपाईँले देखेको खण्डमा हामीलाई सम्पर्क गर्नु होला हामीले दिएको सम्पर्क नम्बरमा नभई नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला पनि भन्न चाहन्छु र उहाँहरू कहाँ हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीले नम्बर पाइसकेका छौँ हामी उहाँहरूलाई फोन गर्छौँ र त्यो लोकेसनमा गएर हामी बुझ्छौँ हेर्छौँ कतै भेटिएछ भने उहाँहरूलाई कुनै पनि हालतमा हामी छोड्न वाला छैनौँ कानुनले जति भागे पनि पानी मुनि गए पनि छोड्नेवाला छैन म यही भन्न चाहन्छु र उहाँहरूको हामी लगातार फलोअप गर्दै जाने जाँदैछौँ उहाँहरूको एउटा एकदमै बिजोग अवस्था छ यता श्रीमानको जिन्दगी बर्बाद भयो भने यता श्रीमतीको पनि जिन्दगी बर्बाद भएको छ है उहाँको छोराछोरीको बिचल्ली भयो भने यता उहाँको पनि बिचल्ली बाउ आमाको बिचली दुईजनाले गर्दाखेरि यहाँ धेरैजनाको जिन्दगी बर्बाद भएको छ यो कुरा उहाँहरूले बुझ्न एकदमै जरुरी छ र तपाईँको श्रीमती श्रीमानले अब जिन्दगीभरि त्यो दसवटा श्रीमती बुटुल्दै लाउँदै बुटुल्दै ल्याउँदै त्यो खालको गऱ्यो भने उसको जिन्दगी कहिले पनि उयो हुँदैन होइन अन्तिममा अन्तिममा दुःख पाउने मात्रै हो र तपाईँको श्रीमती पनि उहाँको श्रीमानसँग अब ल्याउने लाने त दसवटा भइसकेको छ अब उसलाई छोड्न नि बेर लाउँदैन होइन अब यसमा विश्वास राख राख्ने एउटा दुइटा भए पनि पो लो है भन्ने दसवटा भनेको थोरै हो फटा दसवटा श्रीमती भनेको यहाँ चाहिएको चाहिँ अब बुढीले डेढ तोला सुन लगाएको अब त्यहाँबाट पैसा अलग पैसा हजार कति लगाएको होइन अब त्यो बाख्रा साख्रा सबै लगाएको चाँदिनै रहेछ अठार उन्नाइस तोला अब त्योहरू हुन्जेलसम्म खान्छन् नानीको बाला यहाँ कानको शुद्ध छोडेको रहेनछ अब नानीको त राखेको टुक्राहरू हुन्छ नि त्यो पनि थियो छोराको ब्रासलेटहरू थियो पाउजीहरू के के थियो बाक्सामा आउने जाने गर्थ्यो म वास्तव त गरिदिन्थेँ अब के जान्छ होला र यस्तो उमेरमा कति सुन चाहिँ सुन त अब कति अब किस्ता सिस्तामा नि के के गरे कता कता के के गरे अस्ति दुईजना आएको थियो छोरी मान्छे छोरा मान्छे बिस हजार पैसा चलाएको छ लगेको रहेछ भन्नु अनि